प्रधानमन्त्री शेरबहादुर देउवाले आगामी निर्वाचन निष्पक्ष र भइरहित बनाउन सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। शनिबार ललितपुरमा रहेको भीमसेन मन्दिरको पुननिर्माण सम्पन्न भएको अवसरमा आयोजित कार्यक्रममा प्रधानमन्त्री देउवाले तोकेको समयमा नै स्थानीय तहको निर्वाचन हुने भन्दै निर्वाचनलाई निष्पक्ष र भयरहित बनाउन सरकार प्रतिबद्ध रहेको बताउनु भएको हो। उहाँले निर्वाचनको आवश्यक पूर्व तयारी गरिरहेको पनि जानकारी दिनुभयो। त्यस्तै उहाँले स्थानीयहरूलाई नै विकास निर्माणको जिम्मेवारी दिँदा छिटो तथा गुणस्तरीय ढंगबाट सम्पन्न भएको भन्दै स्थानीयलाई नै विकासको काममा जिम्मेवारी दिन आवश्यक रहेको उल्लेख गर्नुभयो। कार्यकारी सम्मेलन गर्नुभएको नगरपालिकालाई नगरपालिका महानगरपालिकाका प्रमुख चिरबहादुर महाजनलाई निर्वाह गर्नुको भूमिकाप्रति हार्दिक हार्दिक प्रशंसा गर्न चाहन्छु। मलपुर महानगरपालिकाले मुक्त र मुक्त सम्पदा संरक्षणमा गरेको प्रयास प्रशंसनीय छ। पाँच दरबार क्षेत्र महानगरपालिकाका अन्य कुरामा पूर्ण भइरहेको अन्य वार्ड मन्दिर देवालय शिवालय यसका दोनों थोर उदाहरण हुन्। झन्डै 40 वर्षदेखि हराएर विदेशी लक्ष्मी नारायणको मूर्ति फिर्ता ल्याउनु पर्यो सोचे घेर तोडेर चोरिएको सुनाकोट स्थित बालगोपालको मूर्तिलाई फिर्ता आउनु गरेको अलगत प्रयास आदि सम्पदा संरक्षणका स्थितिलाई अन्तर्गतका पालिकाहरूले गरेको काम प्रशंसनीय छन्। नागरिकको जीवन सेवा प्रत्यक्ष रूपमा सरकार राख्ने क्षेत्रको छोटो समयमा यस नगरपालिकाले गरेका कार्यहरू प्रशंसनीय छ। नगरपालिकाका प्रमुखको नेतृत्वमा सम्पन्न भएका यी कामको लागि नगरपालिका प्रमुख नगरवासीलाई हार्दिक बधाई दिन चाहन्छु। त्यस्तै उहाँले ललितपुर महानगरले सम्पदा संरक्षणमा खेलेको भूमिकाको प्रशंसा गर्नुभयो। 2072 सालको भूकम्पले क्षति पुर्याएको भीमसेन मन्दिरको स्थानीय व्यवसायी र दाताहरूको आर्थिक सहयोगमा भएको हो।